भएकोले शिव र रात, यहीँबाट पहिलो टिप्सको कुरा गरौँ। अद्भुत छ शब्द यो शिव, किनभने शिवको अर्थ कल्याण हो, वेलफेयर, र शिवको अर्थ संहार पनि हो। त्यसकारण हामीले शिवलाई संहारको देवताको रूपमा पुज्दै आएका छौँ। एकातिर शिवले कल्याण जनाउँछ भने अर्कोतिर शिवले संहार जनाउँछ। बडो गहकिलो छ अर्थ। कल्याण तबसम्म सम्भव छैन जबसम्म संहार गर्ने आँट गर्दैनन् मान्छेहरू। धरतीमा 95% मान्छेहरू गुलाम बन्नुको कारण थुप्रै छन्। त्यसमध्ये एउटा प्रमुख कारण हो 95% मान्छेहरू विनाश या नष्ट या पुरानोलाई मेटाउन राजी हुँदैनन्। 95% मान्छे पुरानोलाई नै सम्हालेर बस्न चाहन्छन्। त्यसकारण उनीहरू गुलाम बन्छन् र 5% मान्छे पुरानोलाई नष्ट, पुरानोलाई समाप्त गर्न आँट गर्छन्। याद राख्नुहोस् यसलाई। यदि शिवरात्रिबाट हामीले यति कुरा पनि सिकेनौँ भने, यस्तो शिवरात्रि कति आउँछ, कति शिव त भाग्छ, रात्रि मात्रै बाँकी रहन्छ। रात्रि माने रात, अँध्यारै अँध्यारो, जहाँ हेरे पनि अँध्यारै अँध्यारो। शिव नभएको रातको साह्रै कहाली लाग्दो कहानी छ। त्यसकारण याद राख्नुहोस्, रात शिवसँग आउनुपर्छ, अनि मात्रै त्यो रातको अर्थ रहन्छ। रात एक्लै आइदियो भने बिना शिवको त्यसले भ्रममा मात्रै, विनाशमा मात्रै हामीलाई लगिरहेको हुन्छ। त्यसैले एउटा कुरा त सिकौँ कि हामी पुरानो जिन्दगीको विनाशको लागि राजी छौँ। जुन जिन्दगीको कुनै अर्थै छैन, जुन जिन्दगीले न स्वास्थ्य दिएको छ, न शान्ति दिएको छ, न सफलता दिएको छ, त्यही जिन्दगी प्रतिको मोह, त्यसबाट बाहिर आउन नसक्ने, यो हाम्रो परम्परा, परिणाम स्वरूप हामी कमजोर, सुस्त, निरीह जहिले पनि रह्यो। नेपाली जनताले कल्याणको कुरा गर्दा जहिले पनि राजनीतिक पार्टीहरूलाई दोष दिने गरेको सुन्छौँ हामीहरू। देशै यस्तो, शासनै यस्तो। तर यहाँनिर यो जति पनि
देशमा घटिरहेको विनाश लीलाहरू, देशमा घटिरहेको अप्रिय घटनाहरू त्यो हामी हेर्न चाहदैनौँ भने रेकीको भाषामा बाहिरको देश, बाहिरको परिस्थितिलाई करेक्सन गर्ने होइन। रेकीको भाषामा तपाईले आफ्नो आँखालाई रेकी दिनु पर्यो क्या, यसरी आँखालाई उपचार गर्नु पर्यो। किनभने खालि नराम्रो मात्रै हेर्ने यो आँखा खोट छ यसमा। यो बाहिर नराम्रो देख्नुको कारण के त भन्नाले आँखामा खोट छ भाइ। कालो चस्मा लाएर सेतो दुनियाँ देखिँदैन, सेतै रङ पनि कालो पोतिदिन्छ उसले। अनि उसले भन्छ त्यो बिल्डिङ कालो छ, सेतो गर। जति सेतो दले पनि कालोको कालै रहन्छ, किनभने त्यो कालो तपाईको चस्माको कारणले देखिरहेको छ, त्यहाँ रङ त सेतै थियो। रातो चस्मा लाएर सेतो बिल्डिङ देख्नै सक्दैन, जति पोते पनि रातोको रातै हुन्छ। त्यसकारण यो दोष तपाईको चस्माको दोष हो, रङको दोष होइन। रङको कुनै दोष छैन, तर हामी के देख्छौं? रङकै दोष छ। जहिले पनि कालो देख्यौं, देश कालो हुँदैछ, यानी बर्बाद हुँदैछ। तर देश सेतो कहिल्यै बन्दैन। त्यसको मूल कारण तपाई हाम्रो देशलाई हेर्ने दृष्टिकोण। So the challenge is, can we change our दृष्टिकोण? के हामीले हेर्ने दृष्टिकोणलाई सुधार्न सक्छौं? हामी हेर्ने दृष्टिकोण सुधार्नै चाहदैनौं, हैन? देशै सुधार्न चाहन्छौं। आफूलाई सुधार्ने पक्कै इन्ट्रेस्ट छैन हामीमा। यसैले एउटा कुरा याद राख्नुस्, रेकी के भन्छ भने यदि कुरूपै कुरूप देखिरहेका छौ बाहिर भने बाहिर सफा नगर्नु है, पहिला आफ्नो आँखालाई रेकी दिनु, एनर्जी पास गर्नु। किनभने आँखामा गडबडी छ, त्यसकारण कुरूप देखिरहेछ बाहिर। अहिले जापानिज टेक्नोलोजीमा फोहोर मैला व्यवस्थापनको एउटा नयाँ च्याप्टर सुरु भएको छ, पत्रिकामा आइरहेछ, चर्चा भइरहेछ। फोहोर मैलाबाट काम लिन सकिन्छ, त्यसलाई मल बनाउन सकिन्छ, त्यसबाट बायोग्यास निकाल्न सकिन्छ, विभिन्न किसिमका फाइदा त्यसबाट पनि लिन सकिन्छ। त्यसैले काठमाडौँमा पनि त्यस्तो प्लान्ट निर्माण गर्नु पर्यो भन्ने चर्चा आइरहेको छ। फोहोर मैला समस्या होइन, त्यसबाट हामीले राम्रो कुरा निकाल्न सक्छौं। समस्या हाम्रो बुद्धि हो, तर हामी समस्या फोहोर मैलामा देख्छौं बा बुद्धि आरे, यानी बुद्धि छैन। बुद्धि नभएपछि जहाँ पनि समस्या देखिन्छ। खोट बुद्धिको हुन्छ, सुधार उस परिस्थितिको गर्न चाहन्छ बाहिर। याद राख्नुस् यसलाई। त्यसकारण फोहोर मैलालाई सफा गर्नु पर्दैन, फोहोर मैलाको सदुपयोग गर्नुपर्छ। सदुपयोग गर्नको लागि फोहोर मैलाको दोष हेर्ने होइन, आफ्नो बुद्धिको दोष हेर्ने। बुद्धिको दोष फेला पारेपछि फोहोर मैलाले पनि काम दिन्छ। त्यसकारण यदि तपाईले समाजमा समस्या देखिरहनु भएको छ भने यो समाजको दोष होइन, आँखाको दोष हो। आँखालाई रेकी पास गर्नु। यदि समाजमा बसेका हामी आमा बाउ दाइ भाइ परिवारबाट नराम्रो कुरा सुन्नमा आइरहेको छ भने त्यो कुराको दोष होइन, कानको दोष छ। कानलाई अलि रेकी दिनु पर्यो क्या। इट इज नट अ जोक।
याद राख्नुहोस्, यो प्रसङ्ग रेकीको चल्यो। अब रेकीमै कुरा म ढाल्छु। रेकी विद्या भगवान बुद्धबाट सुरु भएको भन्ने कुरा अगाडि आइरहेछ। तर यो कुरा रेकीको बारेमा, यसको इतिहास र रेकीको गुणवत्ता, सम्पूर्ण कुरा धेरै वर्षसम्म अन्योलमा रह्यो। त्यसको कारण थियो किनभने डाक्टर मिकाओ उजुई 1926 मा नै देहान्त भइसकेपछि चुजिरो हयासी त्यसको उत्तराधिकारी बन्यो रेकीको। त्यसपछि त सेकेन्ड वर्ल्ड वार छिर्यो, जापान नष्ट भ्रष्ट बन्यो, बनाइयो र जापानमा कोही पनि रेकी हिलरहरू बाँचेनन्। याद राख्नुहोस् यो कुरालाई। जापानमा जति पनि रेकी हिलर त्यतिन्जेल तयार भइसकेका थिए, वर्ल्ड वारमा मारिए। परिणाम स्वरूप रेकीको इतिहास बिल्कुल विस्मृतिको गर्भमा दबियो। कसैलाई थाहा नै भएन। चुजिरो हयासीले हवायो तकातालाई उत्तराधिकारी बनाएकै कारण उनी अमेरिकामा रेकी लग्यो र अमेरिकामा रेकी फल्न फुल्न थाल्यो। जापानमा मर्न थाल्यो, अमेरिकामा फुल्न थाल्यो। अनि चुजिरो हयासीको शिष्य हवायो तकाताले जति कुरा भनिन् त्यसकै आधारमा रेकी मौखिक परम्पराको रूपमा हामीहरू कहाँसम्म आयो, आइरहेछ अहिले पनि। तर 1994 मा खोजीहरूले, रिसर्चरहरूले रेकीको बारेमा डाक्टर मिकाओ उजुई स्वयंले लेखेको ग्रन्थ फेला पारे। याद राख्नुहोस् यो मिति 1994 मा 6-7 वर्ष भयो भर्खर। त्यसपछि रेकीमा बल्ल आएर फेरि नयाँ डिमेन्सन सुरु भयो। अब मौखिक परम्परा होइन, रेकीको पनि लिखित परम्परा छ भन्ने कुरा अगाडि आइरहेछ। बल्ल भर्खर कुरा। त्यसकारण अब रेकीमा जसरी हामीले रेकीलाई हिजोसम्म हेर्दै थियौँ, अब रेकी त्यही रहेन। किनभने हिजो हेरेको रेकीको दृष्टिकोण हवायो तकाताको मौखिक परम्परा थियो, अहिले लिखितमा आइसक्यो। त्यसकारण अब रेकी धेरै धेरै माथि गइसक्यो। त्यो सबैलाई सूचना पनि हो कि अब रेकी, अहिलेको रेकी तपाईहरू मध्ये धेरैले सिकेका छन्। त्यो सिकेको रेकी भन्दा धेरै अगाडि चाहिँ बढिसकेको कुरा प्रकाशमा बल्ल अगाडि आइरहेछ। अबको रेकी भनेको जस्तै हाम्रो शरीरमा अमेरिकनहरूले 12वटा पोइन्टको निर्धारण गरेका थिए रेकी पास गर्ने पोइन्ट, र नौलो भारतीय परम्परामा 28वटा पोइन्टको कुरा पनि आयो। र हरेक पोइन्ट जुन रेकीका पोइन्ट छन् त्यो पोइन्टको 3वटा लाभ प्रसङ्ग अगाडि आइरहेछ। जस्तै भनौँ हार्टको एउटा पोइन्ट छ, हृदय केन्द्र, त्यहाँ रेकी पास गर्दा फिजिकल रोग यो रोगको लागि लाभदायक, मानसिक लाभ साइकोलोजिकल यो परम्परा यो मानसिक रोगको लागि लाभदायक, र आध्यात्मिक लाभ यसले आध्यात्मिक रूपमा यो कुरा चाहिँ ल्याउँछ। यसरी भौतिक, मानसिक र आध्यात्मिक कुरा हरेक एक पोइन्टले पनि पास गर्न सक्ने, दिन सक्ने कुरा अहिले रेकीमा अगाडि आइरहेछ। त्यसकारण अब रेकी हिजोको भन्दा 100औं गुणा विकसित फर्ममा अगाडि आइरहेछ।
त्यसकारण यसपालि मैले यो महिना रेकी नै सिकाइन, किनभने रेकीमा आमूल परिवर्तन आइसकेको छ, पुरानो धर्रा चेन्ज भइसकेको छ। त्यो धर्रालाई अब एउटा पुस्तकाकारमा अगाडि नल्याएसम्म रेकीलाई अगाडि नल्याउने भनेर चुपचाप बसेछु। यो प्रवचन भन्दा टिप्स भने नि मैले तपाईँलाई, यो टिप्सै हो। अब हामीले एउटा रेकी बारे नेपालीमा ग्रन्थ तयार पार्छौँ, त्यो प्रोसेसमा छ, र त्यसपछि मात्रै रेकीलाई अगाडि ल्याउनेछौँ, किनभने रेकी चेन्ज भइसक्यो। यो टिप्स हो तपाईँहरूको। अब रेकीको बडो रमाइलो कुरा यही हो कि तपाईँले जहाँ जहाँ दोष देख्नुभयो जीवनमा, जगतमा, त्यो दोष तपाईँको आफ्नै दोष हो। याद राख्नुहोस् यसलाई। त्यसकारण कुरूप देखिरहनु भएको छ भने आँखाको प्रब्लम हो, कुरूप सुनिरहनु भएको छ भने तपाईँको कानको प्रब्लम हो, कुरूप फिलिङ गरिरहनु भएको छ भने तपाईँको हृदयको प्रब्लम हो, यो संसारको प्रब्लम होइन। त्यसकारण रेकीले भन्छ कि जुन जुन चिजमा तपाईँ कुरूप देख्नुहुन्छ त्योसँग सम्बन्धित अङ्गलाई रेकी दिनुहोस्, कुरूपता आफै हट्छ। फेरि शिवमा आउँ। शिवको अर्थ कल्याण पनि हो, विनाश पनि हो। किनभने पुरानोलाई विनाश गर्ने आँट त्यो भनेको पुँजी हो। एउटा मलाई घर किन्नु परेछ यार, कतिमा किन्ने? 4-5 रुपियाँमा पायो भने किन्ने? इज इट पोसिबल? 4-5 रुपियाँमा घर, त्यत्तिकै मर, किनभने 4-5 रुपियाँमा आउँदैन। 4-5 हजार दिउँला नि, असम्भव। किनभने घर किन्नलाई ठाउँ हेरेर त्यति नै चुकाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, घर किन्नु भन्नु पनि विनाश त गर्नु हो नि। के विनाश? धनको विनाश। भरको धन फाल अनि मात्रै घर बन्छ। त्यसकारण त्यो राम्रो राम्रो ठुल्ठुलो घर किन्नेहरू, बनाउनेहरूले शिवको अर्थ बुझेको देखिन्छ। किन भन्नाले जति ठुलो रकम विनाश हुन्छ त्यति ठुलो घर निर्माण हुन्छ। बिना विनाश निर्माण असम्भव। त्यस्तै अहिले काठमाडौँमा प्राय मान्छेहरूलाई रोग लाग्नुमा ग्यास्ट्राइटिस धेरैको देखिरहेछ। किन त भन्नाले एउटा कारण छ, नेपालीहरूले खाना चपाएर खाँदैनन्, निल्छन्। बाघ भालुले मासु निले जस्तो, कुकुरले निल्छन् नि। नेपालीहरूले पनि यो दाँत दिएर ल्याएको छ प्रकृति परमात्माले, उनले मासुलाई चाहिँ चपाउने पर्ने हो, भातलाई चपाउनु पर्ने, निल्दिन्छ। परिणाम के भयो त भन्नाले त्यसको मिनरल्स, भिटामिन्स ग्रहणै गर्न पाएन, अनि पेटलाई बोझ, त्यसबाट ग्यास्ट्राइटिस। त्यसबाट ग्यास्ट्राइटिस धेरैलाई लागिरहेछ। धेरै सिम्पल छ कुरा। तपाईले खानुभएको खाना चपाएर खानु पर्थ्यो 32 पल्ट एक गाँसलाई, तर त्यति टाइम नष्ट गर्न चाहनुहुन्न तपाईँ। याद राख्नुहोस्, एक छाक खानाको लागि आधा घण्टा, 20 मिनेटदेखि आधा घण्टा लगाउनु हुन्न भने 20 मिनेटदेखि आधा घण्टाको विनाश गर्नुपर्छ समय, अनि मात्रै त्यो तपाईको शरीरको लागि सुपाच्य हुन्छ। एक गाँसलाई 32 पल्ट चपाउनु भनेको त्यही हो।
नत्र भने तपाईले यहाँबाट खानुहुन्छ, खाएको कुरा चाहिँ टोयलेटमा 40-45% फालिने हुन्छ। यसकारण यहाँ पनि विनाशको आवश्यकता भयो। त्यसैले एउटा कुरा याद राख्नुहोस् मित्रहरू, जीवन लेनदेन हो। जति बढी दिइन्छ त्यति नै बढी फर्किन्छ पनि। रविन्द्रनाथको त्यो कहानी छ नि, एकजना भिखारी बिहान बिहानै माग्न हिँडेका थिए। त्यत्तिकैमा एउटा रथ, राजाको रथ अगाडि आइरहेको देखेछ। खुसी भएछ भिखारी, ओहो मेरो अहो भाग्य, बिहान बिहान राजा भेटेको, कहिल्यै नभेटिने, आज भेटी, अब त हुन्छ होला धन्य मेरो जिन्दगी। ऊ दौडे, रथ टक्क रोकियो, राजा रथबाट ओर्ले अदबका साथ। अचम्म लाग्यो उसलाई। तर योभन्दा ठुलो अचम्म उनले त्यो भिखारीले हात फैलाउनु अगाडि राजाले हात फैलाएछ। भिखारी महोदय केही त दिनु भन्छ। अचम्म लाग्छ उसलाई, किनभने मैले आज सपनामा देखेछु कि यदि मैले आज भिख मागेन भने मेरो मृत्यु हुन्छ, त्यसकारण आज मैले भिख माग्न आएको, दिन आएको होइन। फुरफुरोमा हात हाल्छ यो भिखारीले। के दिने? जिन्दगीभर लिएको बानी, दिने त बानी नै छैन। जिन्दगीभर मागेको बानी, दिनु भन्न साथ उसलाई दिशा पिसाब पनि गाह्रो। अनि झोलामा छामछुम गर्छ। एउटा गेडो, एउटा सीता चामलको दिने, कति दिने? एउटा सितो दिने। लज्जा राजालाई एउटा सितो दिएर भागेछ। दिनभरि उसलाई चिन्ता लागेछ, तेरी राजा भेटेको पनि सित्तै गयो। अनि भएछ गजबको कुरा, घर फर्केछ। दिनभरि मागेको चामल केलाछ। अचम्मको कुरा, त्यसमा एक गेडो चामल, सुनको चामल भेटाएछ उसले। सुनै हो कि होइन? सुनार कहाँ गएछ? सुन पक्का। एकछिन हाँसे खुसी भएर र एकै क्षणमा क्वाँ क्वाँ रोए। हाँसे कि सुनको गेडा पायो, रोए किन भन्नाले थाहा भयो राजालाई दान दिएको सुनको गेडाको रूपमा फर्क्यो। एक गेडा दान दिएको, दैट मूर्ख, मैले एक मुट्ठी दिएको भए एक मुट्ठी सुन पाउँथे, एक झोला दिएको भए एक झोला पाउँथे। के हाँस्नु भयो? जिन्दगीले तपाईलाई जहिले पनि त्यस्तै मागेको हुन्छ। तपाईले त्यही भिखारीको रूपमा एक गेडा दिएर त यो हालत भएको होइन त? अब हाँस्नुस् न। जिन्दगीले जहिले पनि मागेको हुन्छ, तर हामी बचाउन कोसिस गर्छौं। याद राख्नुहोस्, बिउले आफूलाई बचायो भने के हुन्छ? बिउ माटोभित्र छ, माटोले मागेछ बलिदान, र तपाईँ बिउ बच्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। बच्न त बचेला, बिस्तारै सडेर मरिएला बिउ। त्यस्तै सडे मरेका गलेका त हुन् नि 95% मान्छे। माटो बलिदान माग्छ, बिउ त बलिदान हुनुपर्छ त्यहाँ, अनि मात्रै रुख जन्मिन्थ्यो। तर तपाईँ आफूलाई बचाउँदै बचाउँदै हिँड्नु भयो। 95% जनताको हालत त्यही हुन्छ। त्यसकारण उनीहरूको जीवनको कुनै अर्थ रहँदैन। बस आजको शिवरात्रिबाट यति नै सिके पुग्छ कि जिंदगी डूबकर मुस्कुराने को है। याद रखोस्, जिंदगी डूबकर मुस्कुराने को है। डुबेर पनि मुस्कुराउनु, दिएर पनि हाँस्न सक्नु। लिएर त सबै हाँस्छन्, त्यो 95 बन्नेहरू, 95% बन्नेहरू। धन्य त उनीहरू जो दिएर पनि हाँस्न सक्छ। त्यो दिन समयले जहिले पनि माग गरेको हुन्छ, हात फैलाएर आएको हुन्छ, बसेको हुन्छ, र त्यो समयको इशारा हामी बुझ्दैनौँ। बस यहीबाट हाम्रो जीवन 95% क्षीणहीन मान्छे बन्छौँ। त्यसैले शिवको अर्थ त हो संहार, त्यसपछि खुल्ने मुक्तिद्वार, मनले बुझ्ने कहिले होला। जय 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 शिव शंकर बोला, अपरम्पार छ तिम्रो लीला। एउटा टिप। अब अर्को टिपतिर आउँ। आधुनिक
मनोविज्ञान धेरै माथि बढिसकेको छ र यो मनोविज्ञानले एउटा कुरा हाम्रो अगाडि के ल्याएको छ भने तपाई हामीले जे सोच्दा पनि यो शरीर भित्रको केमिकल सक्रिय हुन्छ। त्यसलाई भनिन्छ न्यूरोपेप्टाइड्स। याद राख्नुस् यो शब्द न्यूरोपेप्टाइड्स। तपाईले के होला यो भनेर अचम्म मान्दा पनि न्यूरोपेप्टाइड्स यहाँ सञ्चालन भइसकेको छ। हे बुझे भन्दा पनि न्यूरोकेमिकल सक्रिय भइसकेको छ। न्यूरोपेप्टाइड्स यो शब्द धेरै इम्पोर्टेन्ट शब्द। तपाई हामीले कम्प्युटर चलाएको भए थाहा होला डाउनलोड भन्ने शब्द। इन्टरनेटबाट हामी डाउनलोड गर्छौं। इन्टरनेटमा धेरै प्रोग्राम हुन्छ, त्यसबाट आफ्नो कम्प्युटरमा डाउनलोड गर्छौं। त्यस्तै तपाईले सोच्न साथ तेरी जिन्दगीको केही अर्थ छैन, यो पनि न्यूरोपेप्टाइड तपाईले डाउनलोड गर्नुभयो। याद राख्नुस् के भनेको होला, यो न्यूरोपेप्टाइड डाउनलोड भयो। बुझे डाउनलोड भयो। यसरी हामीले एउटा विचारमा पनि न्यूरोपेप्टाइड डाउनलोड हुन्छ। अनि त्यो कहाँ लोड हुन्छ त भन्नाले ब्लडमा आएर लोड हुन्छ, छातीमा आएर, फोक्सोमा आएर, किडनीमा आएर लोड हुन आउँछ। याद राख्नुस् हामीले कुनै पनि विचार राम्रो नराम्रो कल्याणकारी खराब विचार गर्न साथ न्यूरोपेप्टाइड डाउनलोड भइहाल्छ। त्यसकारण हामीलाई नचाहिने विचार गर्दाखेरि अँठ्याउन थाल्छ घाँटी, छाती डुकडुक गर्न थाल्छ। राम्रो विचार गर्न साथ यहाँ हल्का भएर आउँछ, किनभने केमिकल डाउनलोड भइसकेको छ क्या। यसैले एउटा कुरा याद राख्नुहोस् मेरो मित्र कि तपाईले एउटा विचार पनि तेरी भनेर यसरी टाउको समाउँदा पनि केमिकल डाउनलोड गर्दै हुनुहुन्छ क्या। अनि तपाईलाई गाह्रो भएर आउने तेरी विचारले गाह्रो भएको होइन, त्यो विचार गर्न साथ केमिकल डाउनलोड भयो, न्यूरोपेप्टाइड्स। अब यो केमिकल जाने कहाँ यो? किनभने यो केमिकललाई अब डेफिनेटली तपाईले बाटो दिनुपर्छ। त्यो बाटो दिनु पाएन भने त्यो डाउनलोड भएको केमिकलले तपाईलाई खान्छ। यो केमिकलको सन्दर्भमा जिन्नसँग जोड्नुस् यो सन्दर्भलाई। अल्लाउद्दिनको चिराग, अल्लाउद्दिनले चिराग कोट्दा जिन्न निस्के। आका के गरौँ म, के सेवा गरौँ यहाँको, यो गर त्यो गर सबै गरिदिए। कहानीलाई छोटो पार्दैछु म। अब सबै गरिसकेपछि काम त छैन। अनि अल्लाउद्दिनले के भन्छ, अहिले काम छैन चुपचाप बस। आका मालिक म चुपचाप बस्न सक्दिनँ, म त खान्छु तपाईलाई भन्छ। भाग्छौ नि। एकजना सद्गुरुको शरणमा लाग्छ। सद्गुरुले के भन्छ, ठिक छ म तिमीलाई बचाइदिन्छु। आका के गरौँ, ल एउटा ठुलो भर्याङ बना, लम्बे तान भर्याङ। अब के गर्ने, चढ त्यसमाथि। चढे। अब के गर्ने, झर त्यसपछि। अब के गर्ने, चढ। अब के गर्ने, झर। चढ्नु झरेपछि चढेपछि झर। बस। अनि जब उसलाई अर्को काम पर्छ, ल आऊ यो काम गर, अनि अर्को बेला माथि जाने तल आउने, माथि जाने तल आउने। ओ दिस इज द माइन्ड। यही हो मन। यदि मनलाई तपाईले यसरी काममा ल्याउन सक्नु भएन भने त्यो मनले खाइदिन्छ तपाईलाई। सबैलाई मनले खाएको छ, अरूले खाँदैन, मनले खान्छ। वनको बाघ बनैमा छ, खाने त मनैको बाघले। याद राख्नुस्। त्यसैले एउटा कुरा पक्कै बुझ्नुस्, यो बाघ भन्ने को, यो जिन्न भन्ने को, त्यो बेला त कथा थियो, तर अहिले आएर कथा होइन। अहिले यो साइन्स हो, यो टेक्नोलोजी हो। यो भनेको न्यूरोपेप्टाइड्स। तपाईले सोच्न साथ केमिकल आयो, यानी जिन्न हाजिर छ। अब यसलाई काम लगाउनु भयो भने काम गरिदिन्छ उसले, काम लगाएन भने खाइदिन्छ तपाईलाई। त्यसकारण यसरी 95% मान्छे गुलाम बन्छ 5% को। किनभने 5% पनि जिन्न आउँछ केमिकलको रूपमा, तर उनीहरूले काम लगाउँछ। काम लगाउने ठाउँ छ,
के ठाउँ उनीहरूको जीवनको महान लक्ष्य छ। तपाईँ हाम्रो केही पनि लक्ष्य छैन। जागिर खानु त्यो पनि लक्ष्य? जागिर खानु के जागिर खानको लागि जन्मेको हो मान्छे? धरतीमा मान्छे बाहेक कसैले जागिर खाएको देख्नु भएको छ? त्यो गधा हतार हतार हिँड्दैछ किन भन्नाले अफिसमा ढिलो पुग्ला भनेर भन्दैन। त्यो कुकुर छिटो छिटो दौडिँदैछ किन भन्नाले अफिसमा आज हाकिमले चाहिँ छिटो आऊ भनेको भन्दैन। त्यो मान्छे मात्र। मान्छे त स्वतन्त्र प्राणी हो, तर उसले एउटा सभ्यताको बन्धन बनाए। त्यो बन्धनमा ऊ यसरी जकडिएर फसे जसको कारणले गर्दा न ऊ अहिले हेल्थी छ, न ह्याप्पी छ, न क्रिएटिभ छ। पोजिटिभ रूपमा त क्रिएटिभिटी पनि मरेको छ। यसकारणले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने सबभन्दा ठुलो कुरा जीवनमा एक्सन, आइडिया, एक्सन। आइडियालाई एक्सनमा ढाल्न सकेन भने आइडियाले तपाईलाई सिध्याउँछ। अब खोपडीले त आइडिया मात्रै निर्माण गर्छ। मैले धेरैपल्ट भने पागल र सामान्य मान्छेमा फरक के त भन्नाले पागल मान्छेले ठुल्ठुलो विचार गर्छ, ठुल्ठुलो विचार, त्यसपछि अर्को ठुलो विचार गर्छ, त्यसपछि बल्ल अर्को ठुलो विचार गर्छ, अनि लास्टमा आएर अर्को ठुलो विचार गर्छ, फेरि अर्को ठुलो विचार गर्छ, अनि यसरी हाहा हाँस्दै पागल बन्छ। त्यो पागल मान्छेको काम। अनि महान मान्छेले पनि ठुलो विचार गर्छ। फरक, महान मान्छेले ठुलो विचार गर्छ, तुरुन्तै ठुलो काम गरिहाल्छ, ऊ एक्सनमा लागिहाल्छ। काम सकिन्छ फेरि ठुलो विचार गर्छ, फेरि एक्सनमा लाग्छ, फेरि ठुलो विचार गर्छ, फेरि एक्सनमा लाग्छ। त्यसकारण ऊ महान बन्छ। पागल हुनेहरू ठुलो विचार गर्छ, त्यसपछि चाहिँ अर्को ठुलो विचार गर्छ, त्योभन्दा ठुलो विचार, त्यसपछि त्योभन्दा ठुलो विचार। पहिला ऊ 1000 मा सोच्छ, अनि लाखमा सोच्न थाल्छ, लाख करोडमा जान्छ, अर्बौंको विचार गर्छ, खर्बौंको विचार गर्छ, अनि पागल बन्छ। किन भन्नाले उनले विचार गरे अनुसार केही कामै गर्दैन उसले। यति फरक छ। यसैले यो बर्बाद हुनुको कारण के त सोच्नु, सोचेपछि सोचेको कुरालाई एक्सनमा नल्याउनु, कि नसोच्नु, कि सोचेपछि एक्सनमा जानु। नत्र भने सोच्न साथ न्यूरोकेमिकल आइसक्यो, न्यूरोपेप्टाइड्स। न्यूरोपेप्टाइड्सले तपाईलाई कमजोर बनाइदिन्छ। किन भन्नाले त्यसले खान्छ तपाईलाई। यसको मतलब के हो? यसलाई अझ ठिकसँग बुझ्नुहोस्। मोटरसाइकल स्टार्ट गर्नुभयो, यहाँ स्टार्ट गर्नुभयो, चाबी पनि चाहिँ चाबी त खोलियो नि, स्टार्ट पनि गरियो, त्यसपछि चाहिँ कहाँ जाने थाहा नै छैन, त्यतिकै छोडिदियो। अब के होला त्यो मोटरसाइकल? यहाँ चलाइ पनि हाल्यो, छोडिदियो पनि, तर कहाँ जाने थाहा नै छैन, लक्ष्य छैन, एक्सनै छैन। विचार गरेर एक्सनमा नजानु भनेको गाडीलाई चलाएर त्यतिकै छोडिदिनु। जस्तै एकजना ड्राइभरले चलायो, ठिक स्टार्ट गर्यो, भनेर यसरी छोडियो भने के होला गाडी? त्यसैले कुनै पनि विचार गर्दा त्यो या त विचार नगर्नु, त्यसकै लागि ध्यानको व्यवस्था भएको हो, त्यसकै लागि मनको मन्त्रको व्यवस्था भएको। मन्त्रको अर्थ के? मनेन त्राणेन इति मन्त्र, यानी मनबाट जसले त्राण दिन्छ, रक्षा गर्छ, त्यही मन्त्र हो। त्यसकारण चाहिँ नचाहिने विचार आउँछ भने मन्त्र जपेर बस, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। ठीक छ? सोहम सोहम, मै त्यही हुँ, मै त्यही हुँ। ठीक छ? कम से कम पोजिटिभ थिङ्किङ त गर्नुभयो। तर नचाहिने विचार यस्तो आउँछ, यो गरौँला, त्यो गरौँला, त्यो गरौँला, हजारवटा विचार आउँछ, गर्ने केही पनि होइन। किन भन्नाले विचार अनुसार गर्ने त आँटै छैन। त्यसकारण कि विचार नगर्नु, विचार गरे सिन काम गरिहाल्नु, नत्र भने न्यूरोपेप्टाइड्सले मार्छ। यो दोस्रो टिप्स हो। अब तेस्रो टिप्स, यो संसारमा 95% मान्छे बर्बाद हुनुमा सबै कुरालाई एउटै कुराले बाँध्नु सकिन्छ। एउटै सूत्र छ, त्यो हो प्राथमिकताको चयनमा मात खाएको, प्रायोरिटी सेटिङ गलत भएको। महान हुने मान्छेहरूले जुन कुरालाई प्रायोरिटी दिन्छ, बर्बाद हुने मान्छेले
त्यो कुरालाई प्रायोरिटी दिँदैन, ठ्याक्कै उल्टो हुन्छ प्रायोरिटी। यसलाई अर्को भाषामा भन्दा जसरी राम इट्स फिश, रामले माछा खान्छ, यसमा प्रायोरिटी सेटिङमा राम अगाडि आयो, इट्स आयो अनि फिश आयो। प्रायोरिटी सेटिङ यताउता पार्दिनुस्, फिश इट्स राम हुन्छ। परेन फसाद? तपाईको नाम राम भएको भए अझ थाहा हुन्छ, यति हाँस्नु पनि पाइँदैन। राम इट्स फिश, फिश इट्स राम। एउटामा रामले माछा खान्छ, राम महान हुन्छ, शक्तिशाली हुन्छ। अर्कोमा माछाले राम खान्छ, माछा महान हुन्छ। याद राख्नुहोस्। त्यसकारण कति मान्छेले जागिर खान्छ महान हुन्छ, कति मान्छेलाई जागिरले खाइदिन्छ खत्तम, जागिर महान हुन्छ। यो संसारमा शक्तिशाली मान्छेले यो संसारको उपयोग गर्छ र कमजोर हुने 95% जनतालाई संसारले उपयोग गरिदिन्छ। यही फरक हो। उनीहरूले संसारलाई उपयोग गर्छ। त्यसकारण हाम्रो शास्त्रमा एउटा भनाइ छ, महाजन येन गता सपन्था। शक्तिशाली मान्छे, महान मान्छे जहाँबाट गए पनि त्यही बाटो बन्छ, जहाँबाट गए पनि हुन्छ, बाटो बन्छ। त्यसकारण तपाईँ या त महान बन्ने बाटोतिर आउनु पर्यो। महाजन येन गता सपन्था। हामी त बाटै नपाएर हराइरहेका छौँ। त्यसकारण बाटो चाहिँदैन हिँड्नलाई, आँट चाहिन्छ, शक्ति चाहिन्छ। हिँडिहाल्नु, जहाँबाट हिँडे पनि बाटो बन्छ। महाजन येन गता सपन्था। 95% मान्छे अरूले बनाएको बाटोमा हिँड्न खोज्छ र 5% मान्छे आफै बाटो बनाउँछ। ऊ हिँड्छ अनि बाटो बन्छ। बाटो त थिएन पहिला, ऊ हिँडेको कारणले बाटो बन्छ। यही फरक छ। त्यसकारण प्रायोरिटी सेटिङ भनेको के त भन्नाले हामीले जीवनमा प्रायोरिटी दिनुपर्ने आत्मज्ञानलाई, म को हुँ भन्ने चिन्नुलाई। म को हुँ, म संसारमा किन छु, मेरो कर्तव्य के हो, म कहाँसम्म पुग्न सक्छु। तर हामीले प्रायोरिटी के दिएका छौँ? शिक्षालाई, सम्पत्तिलाई, सत्तालाई, बाहिरको कुरालाई प्रायोरिटी दियौँ। दिनुपर्ने स्वास्थ्यलाई, सुखलाई, सृजनशीलतालाई दिएका छौँ शिक्षा, सत्ता, सम्पत्तिलाई। अब शिक्षा, सत्ता, सम्पत्ति आउँदा पनि स्वास्थ्य छैन, शान्ति छैन भने त्यसको कुनै अर्थ रहँदैन। त्यसकारण 95% मान्छे कमजोर हुन्छन् र यसकै सेरोफेरोमा बसेर संसारका महान से महान मनोवैज्ञानिकहरूले के भनेका छन् भने एउटै कुरामा किन मान्छे 95% गुलाम बन्छ, किन 5% शक्तिशाली बन्छ भनेर थाहा पाउन चाहनुहुन्छ भने केही पनि गर्नु पर्दैन। प्रायोरिटी सेटिङलाई हेर्नुहोस्। प्रायोरिटी सेटिङ, उनीहरूले जुन कुरालाई प्रायोरिटी दिएको हुन्छ त्यो कुरा उनीहरूको मृत्युको कारण, कमजोरीको कारण बन्छ। र 5% शक्तिशाली बन्ने मान्छेले जुन कुरालाई प्रायोरिटी दिएको हुन्छ त्यही कुराले उनीहरूलाई उठाइदिन्छ। त्यसकारण हरेक जनले थाहा पाउनुपर्ने कि हामीले प्रायोरिटी दिइरहेको कुरा ठिक हो कि होइन, अन्यथा यसले हामीलाई सिद्ध्याउँछ। र यही सेरोफेरोमा आज हाम्रो नेपालीमा पहिलोचोटि एउटा किताब निस्कन्छ, यही प्रायोरिटीको सेटिङको सेरोफेरोमा, जसलाई माइन्ड पावर भनेर शीर्षक हामीले दियौँ। यही माइन्ड पावर युज नभएर नै 95% मान्छे गुलाम बन्ने हो। र त्यसकै लागि मैले नेपालका एकजना महान कवि दुर्गालालजीलाई यहाँ निम्त्याएको छु। उहाँका प्राय कविताहरू मेरो प्रारम्भिक जीवनको प्रेरणाको स्रोत पनि बन्यो र पछि आध्यात्मिक जीवनमा पाइला टेक्दा पनि मैले उहाँको कवितालाई जीवन दर्शनलाई बुझाउने हतियारकै रूपमा प्रयोग गर्दै आएँ। त्यसमध्ये अझै पनि उहाँको त्यो गगनभेदी कविता याद छ मलाई। त्यो पंक्ति, मैं गुधै गुहे छुथे मछि मछिङ्क च्वन्तला। के बाँच्नु भनेको यस्तै गाह्रो सारो मात्रै झेल्दै मर्नको लागि? मैं गुधै गुहे छुथे मछि मछिङ्क च्वन्तला, नेत्र धै गुन ओहो मय मय गुस्वेतला। ओहो हो, आँखा भनेको पनि के त्यही नचाहिने हेर्दै मर्नको लागि?
मयगु धैगु हे छुथे मछि मछिंक च्वन्तला नेत्र धैगु नो हो मयो मयो गु श्वेतला थे मछिंक च्वनि शिवे तु सुम कहूँ दिपेवना। यसरी बाँच्नु भन्दा, यसरी अठै बाँच्नु भन्दा दीपमा जानु, दीपमा जहाँ मान्छे पोलिन्छ, श्मशान घाटमा जानु। थे मछिंक च्वनि शिवे तु सुम कहूँ दिपेवना गोतु गोतु शीत धका किवाशी खथ सपना बन्द कन्थ चैकिका लिकुंगु सापिका। यसरी बाँच्नु भन्दा त डीपमा गएर पल्टनु मरे भनेर जानु, पल्टनु मरे भनेर यो 95% भएर बाँच्नु भन्दा त मर्नु जाति। अथवा त्यो राजी छैन भने यो पुरानो सिक्रीलाई तोडेर बाहिर निस्कनु। जसरी अन्डालाई फोडेर चरो निस्कन्छ त्यस्तै पुरानो जिन्दगीलाई तोडेर फोडेर निस्कनु। बन्द कन्थ च्याकिका लिकुंगु सापिका दम्म हुस्स चीकिका तुयुगु जापिका। त्यो उहाँको त्यो कविता जीवन दर्शनमा त जहिले पनि सान्दर्भिक हुन्छ, जहिले पनि। आज मात्र होइन, भोलि मात्र होइन, त्यो शाश्वत कविता हो। र दुर्भाग्यवश उहाँका प्राय कविताहरू अझै नेपाली जनताको ढुकढुकी हुन पाएको छैन। मैले त भन्छु कवि दुर्गालाल जीका कविताहरू नेपालका जहाँ जहाँ जनता जमघट हुन्छन् त्यो ठाउँमा वालमा लेखिदियो भने मान्छेको रोग त्यतिकै निको हुन्छ। किन भन्नाले आर्ट थेरापी भनेर वेस्टर्न वर्ल्डमा जन्म भइसकेको छ। आर्ट थेरापी, त्यसमध्ये कवितालाई पढ्नु पनि मानसिक रोगबाट बच्नु हो भन्ने प्रमाणित भइसकेको छ। नेपालमा त कविता पढ्नु होइन, कविता पढ्नै मान्छे छैन। 20 वर्ष अगाडि कविताको किताब छापिन्छ, थन्किन्छ, कसैले पढ्दैन। कसैले मतलब धेरै ठोरीले पढ्छ। त्यसकारण याद राख्नुहोस्, कविता पढ्नु भन्नु पनि मानसिक रोगबाट बच्नु हुन्छ। किनभने नचाहिने विचार आयो भने डाउनलोड हुन्छ केमिकल। कविता पढ्यो भने कमसेकम तपाईलाई कल्पना लोकमा विचरण गर्न सहयोग गर्छ र कल्पना लोकमा विचरण गर्नुबाट तपाईको सबकन्सियस माइन्ड पावरफुल हुन्छ। त्यसकारण आइन्स्टाइनले के भने, इमेजिनेसन इज मच मोर पावरफुल देन द नलेज। कल्पना भनेको ज्ञान भन्दा धेरै मास्लो कुरा हो र कल्पनाको लागि कविता एक महान हतियार हो। लन्डनतिर त्यहाँको मेट्रोमा, त्यहाँको चाहिँ तल जमिन मुनि चल्ने रेलवेहरूमा ठाउँ ठाउँमा कविताहरू कोरेको पनि हुन्छ। मैले देखेको त ब्राजिलको साउ पाउलो सिटीमा त्यहाँ जमिन मुनि त्यहाँका महान महान कविहरूका कविताहरू लेखेका हुन्छन् वालमा। अनि ट्रेनलाई कुरी बस्दा टाइम त हुँदैन, त्यतिकैमा त्यो वालमा लेखेको कविता चाहिँ मनन गरेर चाहिँ मान्छे चाहिँ अर्कै लोकमा विचरण गर्छ। जबकि त्यो कविता नभएको भए बोर मानेर घरि मात्रै हेरेर ऊ मानसिक रूपमा पीडित हुन्थ्यो। त्यसबाट बचाउनको लागि त्यहाँ कविता लेखिन्थ्यो। त्यसकारण मैले कवि दुर्गालाल जी यहाँ हुनुहुन्छ, त्यसकारण उहाँको भने नेपालमा जति पनि कवि छन् संसारकै महान कविहरू जसले जीवनलाई बाटो देखाउने खालका कविता लेखे, त्यस्ता कविता सार्वजनिक स्थलमा टाँस्नु पर्ने हो। तर दुर्भाग्यवश हाम्रो सार्वजनिक स्थलमा ठुलो ठुलो साइनबोर्डमा यहाँ क्वाकका चाहिँ सिनेमाका पोस्टर टाँसिन्छन्। अनि मान्छेहरूको हालत के हुने होला त्यो देश। र यो पनि याद राख्नुहोस्, 95% मान्छेहरू किन गुलाम बन्छन्, त्यसको कारण हो मनोरञ्जनलाई प्रायोरिटी दिने मान्छेहरू संसारको सबभन्दा कमजोर वर्ग हुन्छन्। र यस्तै मनोरञ्जन यो राष्ट्रको राष्ट्र धर्म भइरहेको अवस्था हो, जहाँ कि मनोरञ्जन बाहेक केही पनि छैन। त्यसकारण 95% जनता यसरी मूर्ख, पागल, बेवकूफ, जाहिल बनाउनुमा राष्ट्रिय चिन्तनको दरिद्रता हो। त्यसैले म भन्छु ठुलो ठुलो त्यो सिनेमाको पोस्टर होइन, कवि दुर्गालाल जी जस्ता कविहरूको चाहिँ कवितांशहरू लेख्नुपर्छ यो राष्ट्रले। अनि मात्रै देशलाई जगाउने युग पुरुषहरू यो देशले पनि जन्माउने। खैर, कवि दुर्गालाल जीको प्रशंसा धेरै गरे जस्तो पनि लाग्ला नचिनेकाहरूलाई। उठाएर हेर्नुस् कविता अनि पढ्नुस् र डुब्नुस्।
त्यसपछि थाहा होला ओहो हो त नि गाँठे भन्ने कुरा त्यस किन भन्नाले पढ्दै नपढेकाहरूलाई त के नि के होला। त्यसकारण म यो कुरालाई यही विश्रान्ति दिई आजको हाम्रो पुस्तक विमोचनको लागि कविज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। सबैमा उहाँको लेखन चल्छ। राजनीतिक गरेर राजनीतिक क्षेत्रमा लागेको होइन, राजनीतिक चिन्तन, राजनीतिक विचार, यो नेपाललाई परिवर्तन गर्ने विषयमा उहाँको एउटा जुन चिन्तन शैली छ त्यसमा उहाँको लेखन शैली बढेको छ। त्यसैले आज हाम्रो यो सबै संयोगमा अझ गडगडाहट तालीका साथ उहाँलाई स्वागत छ। अब हाम्रो त्यो शुभ मुहुर्त आइसकेको छ। जुन माइन्ड टेक्नोलोजीको जुन किताब हो, गुरुबाट लेखन भएको त्यो किताबको विमोचनका लागि विकासानंद जी को सारगर्भित प्रवचन का पिपासु उपस्थित आदरणीय महानुभाव, जीवन में जीवनवादी हुनुपर्छ। जीवनका धेरै बाटाघाटाहरू छन्, त्यस मध्येमा पनि सरल सुगम बाटो रोज्न जान्नुपर्छ। यही उद्देश्यबाट प्रेरित भएर हाम्रा डाक्टरबाट भनौँ नेपालको परिप्रेक्ष्यमा सर्वथा नौलो माइन्ड टेक्नोलोजी सम्बन्धी धेरै प्रवचन मात्र होइन, पुस्तिका पनि निस्केका थियो र आज एउटा गतिलो किताब मैले भने यो सर्वथा नेपालको परिप्रेक्ष्यमा नौलो हुँदो हो। यो एउटा बीज हो। यदि यसमा साथै मान्छेलाई जीवन्त तुल्याउने तत्त्व भयो भने पनि यो यत्र तत्र सर्वत्र हुँदै भोलि छाडिँदै जानेछ, यो निश्चय। र यस्तो अनमोल किताब विमोचन गर्ने सौभाग्य मैले पाएँ। यो सौभाग्य मलाई लाग्छ मेरो बुद्धि बर्कतले होइन,
यो फुलेको कपालले गर्दाखेरि पाएको जस्तो लाग्छ। जीवनमा अलियता अलिउता गर्दै धेरै कता लाग्यो र यो बुढौतीले छोयो पनि, अर्थात् मेरो निमित्त साँझ भयो, तर म जीवनसँग छोड्ने जस्तो लाग्छ। यो आध्यात्मिक आँखा बिना नदेखिँदो रहेछ जिन्दगी। यो उमेरले मभन्दा धेरै कान्छो भएर पनि अनवरत साधनारत भएको कारणले हाम्रा योगीजीले सिद्धि प्राप्त गर्नु भएको। उमेरले कान्छो भएर पनि उहाँलाई मैले ज्ञान प्राप्तिको कुरोमा जेठो मान्नुपर्छ। म कति पनि भ्रमण गर्दिनँ, अझ पनि म भन्छु यो प्राप्त गरेको ज्ञान अन्यत्र फिराउनको निमित्त यो यसमा विनम्रताको लेबल पाइन्छ। हामीसँग आफ्नो ज्ञानलाई फिराउनको नाउँमा त्यसलाई नाको फिराउन पाउनुहुन्न। यदि ग्राह्य पुर्याउनु छ भनेदेखि विनम्रताको लेपनको आवश्यकता छ। त्यसैले म गुरुको रूपमा पनि शिष्यको रूपमा पनि उहाँलाई सल्लाह म यही दिन्छु। यसरी जहाँ गए पनि उहाँका अनुयायीहरू मैले सर्वत्र पाएको छु। यसमा वृद्धि हुँदै जाओस्। अझ मैले त भने यो नेपालको छोराले संसारमा नेपालको नाउँ राख्ने किसिमको आफ्नो कीर्तिलाई फिराउँदै जाउँ। साथीहरू, यो किताब जुन विमोचन गरियो यो सम्बन्धी हाम्रो दुईजनाको बिचमा समझदारी छ है विकासानन्दजी। अब मेरो चाहिँ अब पोस्ट गर्न तपाईँ पाउनुहुन्न, किनभने यो सम्बन्धी मलाई केही थाहा छैन। मलाई यो सम्बन्धी बोल्नु श्रेयस्कर होला। जसको अनुहार बाहेक भित्र केही पर्या त्यो कविता पढ्थ्यौ। म जल्छु दुःख तापमा, म जल्छु दुःख तापमा, जलेर नै रमाऊँ। वाह वाह वेरी गुड। दुःख तापमा जलेर नै रमाउँछु, चढेर रापका सिँधी म जिन्दगी समाउँ। वाह वाह चढेर रापका सिँधी म जिन्दगी समाउँछु। म खुल्छु अग्नि ज्वालामा, म खुल्छु अग्नि ज्वालामा सुवासना फिजाउँछु। हराउँदै गिलाउँदै उभारिँदै म आउँछु, हराउँदै गिलाउँदै उभारिँदै म आउँछु। जहाँ जहाँ छ वेदना त्यहाँ त्यहाँ रसाउँछु, जहाँ जहाँ छ वेदना त्यहाँ त्यहाँ रसाउँछु। र पुष्ट पुष्ट चेतना भएर मनमा गाउँछु। हुनु कि शिक्षाभन्दा माथि नदेख्नु त्यो आफ्नो दोष भयो। संसारमा धेरै कुराहरू छन्, संसार बदलिरहेछ, त्यसकारण त्यसमा चनाखो भएर
यस्ता नौलो प्रविधिहरूलाई हामीले लागू गर्न सकेनौँ, यो हाम्रो दोष हो। र उनीहरूको दोष के त भन्नाले कि उनीहरूले जुन शिक्षा प्रणाली हामीलाई दियो त्यो प्रणालीमा चाहिँ मान्छेहरूलाई कमजोर बनाउने एउटा उपाय के अपनाइयो भन्नाले जसरी भए पनि पढ, जसरी भए पनि पास गर्नुपर्छ। अब जसरी भए पनि गर्दाखेरि दिमाग कमजोर हुँदै जान्छ, के खाने थाहा भएन, कसरी बाँच्ने थाहा भएन, जसको परिणामस्वरूप पास त हुन्छ तर तपाईँ हामी 3-4 हजार तलब खान, 5 हजार तलब खानु मात्रै ठिक हुन्छ र अन्य मान्छेले लाखौँ करोडौँ कमाएर बसिदिएको हुन्छ। किन भन्नाले अन्य 4-5% मान्छे तगडा हुने, हामी लङ्गडा हुने चाहिँ एउटा इन्भाइरोमेन्ट त्यही एजुकेसनबाटै आएको छ। त्यसकारण एजुकेसनल प्याटर्नको दोषलाई पनि हामीले बुझ्नुपर्छ र त्यो दोषलाई बुझेर यहाँले चाहिँ सुपर लर्निङको त्यो कन्सेप्टलाई बुझ्नु पर्यो। इन्टरनेटमा खोज्नुहोस्, सुपर लर्निङ सम्बन्धी किताब संसारभर छात्रछात्री पाइएला, त्यसलाई खोज्नुहोस्, तपाईँको कल्याण हुनेछ। आदरणीय गुरु विकासानन्दज्यू, म सुपर लर्निङ र साइको साइबरनेटिक्स हजुर समक्ष सिक्न चाहन्छु, तर मसँग शनिबार बाहेक समय छैन। अब मैले के गर्नु पर्ला? अब यसको लागि के गर्नु पर्ला? शनिबार क्लास भयो भने जोइन हुने, भएन भने चाहिँ के गर्नु पर्ला भनेर सोधिरहनु। रमेश केसी, डाक्टर विकास शर्मा मेरो नमस्कार। अन्य ध्यान र समाधिस्थ साधनामा के फरक छ? तपाईँले दिनुभए जस्तो प्रवचन पढ्न कलेजमा के विषय पढ्नु पर्ला? कलेजमा कुनै पनि विषय छैन। त्यसको लागि अलिकति ब्याकग्राउन्ड तपाईँले डेभलप गर्नलाई फिलोसफी र साइकोलोजी पढ्ने हो। फिलोसफी र साइकोलोजीले केही सहयोग गर्छ, तर कुनै पनि कलेजले सहयोग किन गर्दैन त भन्नाले कलेजमा थ्योरी हुन्छ, प्र्याक्टिकल हुँदैन। जस्तै अब मेडिटेसनको डेप्थको कुराहरू कलेजमा सिकाइँदैन, त्यसकारण त्यसको लागि चाहिँ आफैले साधना गर्नुपर्छ। यो प्रश्नमा समाधिस्थ साधना र अन्य ध्यान, ध्यानको लक्ष्य हो समाधि। समाधिको मतलब अब मसँग कुनै समस्या छैन। डाक्टर योगी विकासानन्द, आत्मीय नमस्कार। लीला तिवारी, सर्वप्रथम त तपाईँलाई ह्याप्पी शिवरात्रि। प्रवचनमा शिवको महिमा थाहा पाइयो, तर शिवलाई जहिले पनि भाङ, गाँजा, धतुरो आदि खाने अनि घाटमा सर्प, घाँटीमा सर्प राखेको तस्बिर देखिन्छ। यसरी विषालु सर्पलाई किन राखेको? त्यो पनि घाँटीमा? के यो आत्महत्याको लागि हो वा अन्य धार्मिक कारण बाहेक वैज्ञानिक कारण पनि छ? लीला तिवारीजी, डेफिनेटली सर्प भनेको तपाईँहरूले चिन्नु भएन। हाम्रो यो मनोक्रान्तिको चाहिँ घुमौरो यन्त्र छ नि, हो त्यही हो शिवको सर्प। किन भन्नाले अहिले सुतिरहेकोले त्यो प्रश्न चिन्ह उल्टो छ, त्यो उठेपछि सर्प बन्छ। त्यसकारण हामीले साधनामा त्यही गर्छौँ। जब जब मनोक्रान्ति यन्त्र मेरो चाहिँ ध्यानमा आउँछ, मेरो कल्पनामा आउँछ, मेरो शक्ति सुतेको सर्प उठे जस्तै उठ्छ। किन भन्नाले त्यो सर्प भनेको कुण्डलिनी शक्ति, सुसुप्त शक्तिको प्रतीक हो र महादेवमा त्यो जागृत भयो। महादेवमा 24 घण्टा त्यो जागृत छ। यद्यपि उनले भाङ खाँदा, धतुर खाँदा पनि त्यो जागृत छ। यसको मतलब के त भन्नाले त्यो शक्ति जहिले पनि जागृत छ र त्यसलाई चाहिँ भाङ, धतुर आदि इत्यादि भूत प्रेत पिशाचले छेक्न सक्दैन। संसार हल जस्तै छ, एकदमै कुरूप छ संसार। तर यो कुरूपताले केही पनि फरक पार्दैन। यहाँनिर मलाई विश्वविख्यात दार्शनिक, मेरो सबभन्दा प्रेम गाँसिएको एकजना दार्शनिक हुनुहुन्छ पश्चिमको, नेट्से, फ्रेडरिक नेट्से। उहाँको एउटा किताब छ डास स्पोक जरथुस्त्र भन्ने। त्यसमा एउटा बडो मार्मिक प्रसङ्ग छ, त्यसलाई बुझ्नु। नेट्सेले चाहिँ एक ठाउँमा के भनेका छन् भने मान्छे भनेको सानो सानो पोखरी जस्तो, सानोतिनो पोखरी जस्तो। तर याद राख्नुहोस्, मान्छे सानोतिनो पोखरी जस्तो हो र महासागर महामानवको चेतना जस्तो हुन्छ। त्यसकारण मान्छे मात्रै भएर बाँच्नु हो भने अलिकति ढल गएर त्यो पोखरीमा मिसिँदा पनि ढलखोर हुन्छ, तर महासागरमा सबै ढल गएर मिसिँदा पनि केही पनि फरक पर्दैन। त्यस्तै मान्छेलाई महासागरको चेतनातिर लानु मेरो कर्तव्य हो। निट्सेको भाषामा आऊ म तिमीलाई मान्छेभन्दा केही बेसी बनाउन चाहन्छु। किन भन्नाले मान्छे भनेको सानो चेतना हो र महामानव भनेको विशाल विराट चेतना हो। म तिमीलाई त्यहाँ पुर्याउँछु। उहाँको जुन उद्घोष छ यहाँनिर बडो प्रासङ्गिक छ कि
महासागर बनिसकेपछि जसले हगे पनि केही मतलब हुँदैन त्यसमा, जुन ढल्मिसे पनि केही मतलब हुँदैन त्यसमा, तर सानोतिनो पानी फोहोर हुन्छ। त्यस कारण शिवको चेतना भनेको महासागर जस्तै हो। त्यसमा भाङ मिसाए पनि केही फरक पर्दैन, सागरमा भाङ मिसाएर के फरक पर्दो हो। त्यस्तै 20 मिनट मिसाएर पनि सागर विषाक्त हुँदैन, किनभन्दा त्यो विराट छ। यसैले शिवलाई चाहिँ तपाईँले, उनको चेतना विराट चेतना हो, त्यसकारण त्यो चेतनालाई केही चिजले खलल पुर्याउँदैन। जुन दिनमा हाम्रो कुण्डलिनी पनि जागरण हुन्छ त्यो बेला संसारका कुनै पनि कुराले हामीलाई डिस्टर्ब गर्दैन भन्ने त्यो प्रमाण हो। यति मात्रै बुझौँ। अब यहाँबाट अर्को डिस्टर्ब सुरु भयो, त्यसकारण चाहिँ आजको कार्यक्रम म यतै विश्रान्ति दिन्छु।